करिश्माकै कुरा आइराखेको छ उनी नेकपा एमालेमा लाग्दैछन्। हाम्रो समाजमा चाहिँ अलिकति सेलिब्रिटी भनिएका, कलाकार भनिएका, अलिकति बौद्धिक भनिएका मान्छेहरूमा पनि यो खालको प्रवृत्ति देखिन्छ। कुन दलमा पुग्दा आफ्नो विजय सुनिश्चित हुन्छ र टिकट प्राप्ति सुनिश्चित हुन्छ, के डिल हुन्छ, उनी लागेर एमालेमा उनको के अपेक्षा हो? यी जो सेलिब्रिटी भनिएका छन् यिनीहरूलाई पनि पार्टीले व्यवस्थापन गर्नेतर्फ सोच्यो, मोलतोल लेनदेन, किनभने ती कुराहरू पनि हुन्छन् नि। यहाँ त अधिकांश टिकटहरू चाहिँ बिक्री बट्टामै हुन्छन्। यस्ता खालका जो सेलिब्रिटी भनिएका छन् त्यस्ताले जित्ने सम्भावना पनि भइदिने, यी कुराहरू नयाँ छैनन् र पहिलोचोटि पनि भइराखेको होइन। अब यो त भनिसक्नु नै छैन, किनभने भन्यो भने उनीहरू फेरि ठुङ्न आइहाल्छन्। जसको नाम तपाईँले लिनुभएको छ यो चाहिँ 3-4 महिना अगाडिदेखि नै यो नाम आइरहेको थियो, कोमल ओलीले हुँदा अरूले नहुने भन्ने कुरा नै केही छैन। अब उनी त कहिले पनि एमाले सम्बन्ध होइन, टिकट माग्न तेह्रथुमको मेयर काठमाडौँ आउनुपर्छ, यो लाजमर्दो कुरा हो नि। दल बदलुको चाहिँ त्यो हो कुरा, जस्तो नेतृत्वले ल अब तिमी मलाई वीरगन्जको टिकट दिन्छौ भने 5 करोड दिन्छु भन्छ, आवश्यक परे मै जान्छु भनिराख्नु भएको छ प्रचण्ड। बिचरा उनले कति प्रयास गरेको, एपोइन्टमेन्ट दिएनन् एमसिसीमा क्रान्तिकारी कुरा गर्ने हिजडाहरू कहाँ छन् त अहिले? मरेको दिन होइन तिनीहरूको, जो हामीलाई प्रश्न उठाउँथे भनेपछि भाँड बजाए तिमीहरू जुन माओवादीलाई भोट हाल्दौ न भन्छौ, प्रचण्डलाई बोक्न सकिँदैन भन्छौ, गठबन्धनको औचित्य छैन भन्छौ, तिमीहरू कराउँदै गर्छौ तर त्यसको केही अर्थ छैन भन्ने नै यसको सन्देश हो। समाजवादी त खुट्टे टेक्न सक्दैन, किनभने हेऱ्यो जनताले अब हाम्रो के लाग्यो, एमसिसीको कलम कत यिनीहरूकै टाउकोमा गयो नि त। यी यस्तो बिमिस्टेकको भेलामा जाने अरे शेरबहादुर, एउटा मेयरको लागि 14 करोड खर्च गर्ने भनेपछि आउटराइट चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको म केही अर्थ देख्दिनँ। त्यसले उल्टो नेपाल विरोधी तत्त्वहरूको कान ठाडो पार्ने यो काम मात्रै गर्छ। हस्तक्षेप र भ्रमण त समयमा पो हुनुपर्छ त। यी घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद। डाक्टर साहब के छ यो मुलुक अब चुनावी चहलपहलतिर चुनावी कार्यक्रमतिर लागेको हो राजनीति? अब यो अविश्वासको एउटा कालो बादल नेपालको राजनीतिमा मडारी नै रहेको छ, किनभने यो गठबन्धनवादी तब्का चुनावको पक्षमा थिएन जब मलाई थाहा छ। उसले अनेक खोचे थापेर व्यवधान देखाएर नगर्न पनि सक्छ, अब उसैमा डिपेन्ड छ ऊ के चाहन्छ। अब प्रचण्ड म एक्लै लड्छु, अब काङ्ग्रेसले मलाई बढी हेप्यो भन्दैछन्, अब त्यसको के अर्थ हो? अर्थमन्त्री पैसा छैन भन्दैछन्, त्यसको के अर्थ हो? अब केपी ओली रङ भएन भन्दैछन्, त्यो किन आइराखेको छ? रङ नहुने गरी निर्वाचन आयोगले ल्याएको भने उसले किन त्यस्तो रङ ल्याएको? अहिलेसम्म रङलाई नै लिएर त त्यस्तो विवाद हामीले सुनेका थिएनौँ। त्यस कारण अब कालो बादल मडारिरहेको छ, हेरौँ न त्यो फाटेपछि भनौँला। जसरी निर्वाचनमा होमिन कार्यकर्ताहरूलाई काङ्ग्रेसले निर्देशन जारी गरेको छ, यो अब निर्वाचन हुन्छ नि भन्ने विश्वास दिलाउन खोजेको हो काङ्ग्रेसले? होइन, अब उसले त्यो भने पनि तत्त्व कुरा त्यो होइन, तत्त्व कुरा चाहिँ गठबन्धन हुन्छ कि हुँदैन हो। जबसम्म त्योमा चाहिँ निर्देशन स्पष्ट हुँदैन तबसम्म उसले कार्यकर्ता पठाउँदैमा त्यसले गति लिनै सक्दैन, किनभने आम काङ्ग्रेसहरू माओवादीसँग गठबन्धन नगर्नेपट्टि त्यहाँ छन्। अब शेरबहादुर जसरी पनि गठबन्धन गराउनेमा छन्, भनेपछि काङ्ग्रेस र माओवादीको बिचमा त ठुलो खाडी छ। अब गठबन्धन नहुने हो भने माधव कुमार नेपालले 1 सिट पनि जितेनन् भन्ने कुरा छ। अब शेखर कोइरालाहरू जसरी पनि माधव कुमार नेपाललाई जिताएर ल्याउँछौँ भन्दैछन्, अनि यस्तो बेलामा निर्वाचन गरे कि नगरे कि, जसरी पनि ल्याउने भनेपछि त कुटेर पनि ल्याउने भन्ने भयो। अनि त्यस्तो निर्वाचन भए के नभए के गरे के नगरे के, कालो बादल भनेको मैले त्यही हो। डाक्टर साहब अब यो एउटा पाटो छ, पैसा छैन भन्ने निर्वाचन आयोगले जसरी निर्वाचन गराउनका निम्ति बजेट मागेको छ अर्थ मन्त्रालयसँग, अर्थमन्त्रीले बजेट छैन भन्ने जवाफ दिए भन्ने कुरा पनि बाहिर सार्वजनिक रूपमा आएको छ। अब निर्वाचन आयोगलाई पैसै नदिने हो भने चुनाव कसरी हुन्छ भन्ने विषय पनि छ। यो आर्थिक सङ्कटका कारणले पैसा छैन कि, निर्वाचन धकेल्नका लागि पैसा छैन कि,
अब कसरी चल्छ त आर्थिक रूपमा भन्ने कुरा यो एउटा गम्भीर एउटा समाचार बाहिरी राखेको छ अहिले निर्वाचन आयोगलाई निर्वाचनका लागि बजेट नै भएन भन्ने खालको कुरा त त्यो भन्दा निरीह कुराहरू केही हुन सक्छ निर्वाचनका सन्दर्भमा भन्ने विषय पनि छ के भन्नुहुन्छ यो विषयमा त्यो भन्दा निरीह भन्दा पनि त्यो भन्दा घिनलाग्दा कुराहरू सतहमा छन् यदि पैसा छैन भने किन चाहिँ 11 सदस्यीय क्याबिनेटलाई 18 बनाउनु पर्यो त प्रदेशमा किन एक पछि अर्को नियुक्तिहरु गर्नु पर्यो त किन भ्रमण खर्च चाहिँ जथाभावी बढाउनु पर्यो त यो टिटलाग्दो हो भने यो त घिनलाग्दो खबर हो नि त टिटलाग्दो भर्सेस घिनलाग्दोको बीचको द्वन्द हो यो त्यसकारण हामीले हिजोदेखि भनेको के भने खर्च व्यवस्थापन खर्च गर्ने तरिका संरचनागत व्यवस्था यो जम्मै चाहिँ हाम्रो ग्राउन्ड रियालिटी अनुकूल हुनु जरुरी छ यो चाहिँ पार्टी र त्यसको नेतृत्वलाई जे उसको चाहिँ भौतिक आवश्यकताहरू छन् मनोगत आकांक्षा छ त्यो अनुसार उनीहरूले सम्पूर्ण कुरा गरे अब संघीयता भएपछि कयौं समस्याहरूको समाधान हुन्छ किनभने गाउँ गाउँमा सिंहदरबार पुग्छ भनिन्थ्यो अब अहिले झन् केन्द्रीकृतको स्थिति देखिएको छ टिकट माग्न तेह्रथुमको मेयर काठमाडौँ आउनुपर्छ देखिरहेका छौँ हामी खोइ त घर घरमा सिंहदरबार झन् केन्द्रीकृत भइरहेछ त्यो कारणले यो स्थिति उत्पन्न भएको छ र कालो बादल मैले अघि भने नि अब पैसा छैन होला नहुन पनि सक्छ तर पैसा छैन भने उनीहरूले त्यही अनुसार खर्च बेलैदेखि गर्नु पर्दैन त्यही अनुसारको खर्च व्यवस्थापन मितव्ययिता त्यो गर्नुपर्छ नि त 49 भन्दा माथि प्रदेश मन्त्रीको सङ्ख्या नबनाउने नबढाउने भन्ने कुरा नै थियो जसरी 25 भन्दा माथि मन्त्री नहुने भन्ने संवैधानिक व्यवस्था हो प्रदेशमा पनि साथसाथै 49 त्यहाँभन्दा माथि नबढाउने भन्नेमा अब अहिले 89 नागिसक्यो विकासका लागि आवश्यकताको कारणले यस्तो भएको भन्ने कुतर्कहरू मुख्यमन्त्रीहरू गर्दै हिँड्छन् अनि त्यस्ता मान्छेले अब खर्च छैन भने भने पनि कसले पत्याउँछ त्यो कुरा छैन होला तर कसले पत्याउँछ जस्तो बच्चाहरूले आमा बाबुले छैन बाबु भन्दा मान्छन् र कुनै हाल त मान्दैन पैसा छैन भनेर लोकतान्त्रिक प्रक्रिया नै अवरुद्ध गर्ने कुरा त मान्छेले मान्दैन त्यो यो प्रणालीका लागि पनि त्यो शुभ सङ्केत नहोला तर पनि निर्लज्जतापूर्वक यस्ता समाचारहरू आइराखेका छन् यो पाटो एउटा छ डार साहब यो सँगसँगै अर्को कुरा जब निर्वाचन नजिक नजिक आउँछ कस्ता किसिमका तत्त्वहरू सक्रिय हुन्छन् निर्वाचनका बेला तपाईँको अनुभव के छ भन्नुहोस् त कस्ता खाले अवसरवादी प्रवृत्तिहरू देखा पर्छन् कस्ता किसिमका सङ्कट र चुनौतीहरू खडा हुन्छन् निर्वाचनका वरिपरि आइपुग्दा मुलुकले कस्तो स्थिति बिहोर्दै आएको छ तपाईँको अनुभूति बताइदिनु होइन त्यहाँ त एउटा त शान्ति सुरक्षाको समस्या हो अर्को चाहिँ टिकट लेनदेनका कुरो हो अनि त्यसपछि विदेशी घुसपैट यही मौकामा आफ्नो अनुकूलको पात्रलाई चाहिँ उपयुक्त ठाउँमा पुर्याउन सकियो भनेदेखि त्यहाँभित्रका सूचना इत्यादि हत्याउने अब अरू त जो बिचौलिया छन् ठेकेदार छन् भ्रष्टहरू छन् इत्यादिले पनि यही बेलामा आफ्नो अनुकूलको मेयर भयो भने आफ्नो अनुकूलको नेतृत्व भयो भने जस्तो अब अहिले भनौँ न अब एउटा यो काठमाडौँ उपत्यका लगायतका महत्त्वपूर्ण ठेकापट्टा लिने जुन ठेकेदार हो त्यसैको घरमा प्रचण्ड बस्ने भन्ने छ यो लाजमर्दो कुरा हो नि अब यो पप्पु कन्स्ट्रक्सन भन्ने हाम्रो उपेन्द्र यादवहरूको पार्टीको एमपी नै भइगयो सायद अहिले उनी यही कारणले निलम्बनमा छन् कि क्या हो यस्तै किसिमका पात्र यस्तै किसिमको प्रवृत्ति चुनावको मुखमा पनि हाबी हुन्छ यही बेला दल बदलुहरू पनि निकै सक्रिय हुन्छन् यसको अर्थ के हो अब कुन दलमा पुग्दा आफ्नो विजय सुनिश्चित हुन्छ र टिकट प्राप्ति सुनिश्चित हुन्छ दल बदलुको चाहिँ त्यो हो कुरा तिमीलाई टिकट दिउँला फेरि यही बेला कमाउने नेतृत्वको पनि कमाउने पार्टीको पनि कमाउने यही मौका हो उनीहरूलाई अवसर हत्याउनेसँग सम्बन्धित छ भोलिको अवसरको लागि उनीहरूले यो गरिरहेको हुन्छ जस्तो नेतृत्वले ल अब तिमी मलाई वीरगन्जको टिकट दिन्छौ भने 5 करोड दिन्छु भन्छ अनि उसले अर्को 5 करोड
खर्च गरेर वीरगञ्जको चुनाव जित्छ त्यहाँबाट नि व्यवस्था बाँच्छ उसले अब यो वीरगञ्जको कुरा भयो विराटनगरमा यही हुन्छ खालि मैले चाहिँ नोटोरियस नगरपालिकाहरुको कुरा गर्दिएको खुलम खुल्ला भनेको थियो यो भन्दा पहिलाको वीरगञ्ज नगरपालिकाको मेयरको उम्मेदवारले मैले 14 करोड खर्च गरे हारे हारे तर प्रतिनिधि सभामा 5 करोड खर्च गरे जिते यस्ता खालका प्रवृत्तिहरु आबी हुन्छन् नि एउटा मेयरको लागि 14 करोड खर्च गर्ने भनेपछि कस्तो कर्म हुँदो रहेछ त त्यहाँ 14 करोड खर्च गरे हारे भनेपछि कति सम्पत्ति भएको मान्छे रहेछ त त्यो त्यसले हाउसमा बोलेको फेरि त्यो कुरा 5 करोड मात्र भनेपछि स्थानीय निर्वाचन भन्दा चाहिँ संघीय संसदको चाहिँ निर्वाचन लड्न सजिलो छ इत्यादि छ अब चुनावी जुन एउटा पद्धति हो त्यो कस्तो भएर गएको छ भन्ने चित्रण उनको त्यो हो यस्ता खालका प्रवृत्तिहरु चाहिँ चुनावको मुखमा चाहिँ आबी हुन्छ विशेष गरी यो दल बदलुहरु पनि यही मौका रुगेर बसेका हुन्छन् चुनावकै मुखमा दाया बाया लाग्ने यता लाग्ने उता लाग्ने यस्ता खालका कुराहरु हुन्छन् राजनीतिकका अवसरवादी प्रवृत्तिहरुले एक यता टिकट नपाए उता गएर लिने खालको प्रवृत्ति राजनीतिक महत्वाकांक्षा बोक्ने मान्छेहरुका लागि त्यो होला तर हाम्रो समाजमा चाहिँ अलिकति सेलिब्रिटी भनिएका कलाकार भनिएका अलिकति बौद्धिक भनिएका मान्छेहरुमा पनि यो खालको प्रवृत्ति देखिन्छ यो चाहिँ कस्तो समस्या हो डार्छ जस्तो अहिले करिश्माकै कुरा आइराखेको छ उनी नेकपा एमालेमा लाग्दै छन् केपी ओलीसँग डिल भइराछ भन्ने समाचारहरु आउँछन् के डिल हुन्छ उनी लागेर एमालेमा उनको के अपेक्षा हो भन्ने खालको यस्तो खालको कलाकारहरु सेलिब्रिटीहरु र अन्य बौद्धिक जगतका मान्छेहरु पनि कोही मान्छे कोही पार्टीमा लाग्नु अनौठो कुरा त भएन बौद्धिक व्यवस्थामा तर पनि एस्ता खालका पात्रहरु पनि यसरी आउँदाखेरि एउटा खालको प्रश्न चाहिँ उठेको छ के भन्नुहुन्छ अब यो त भनि सक्नु नै छैन किनभने भन्यो भने उनीहरु फेरि ठुङ्न आइहाल्छन् तर एउटा प्रवृत्ति हो यो पनि किनभने एकचोटि भुवन केसीको पनि नाम आएको थियो धेरै माथिसम्म पुगेको थियो उनको समानुपातिक तर्फ थियो यस्तै के थियो एउटा बिन्दुमा गएर त्यो चाहिँ नाम रोकियो काटियो अब यी नामहरूको पनि त्यो प्रक्रियाभित्र किनभने जसको नाम तपाईँले लिनुभएको छ यो चाहिँ 3-4 महिना अगाडिदेखि नै यो नाम आइरहेको थियो होइन अब कोमल ओलीले हुँदा अरूले नहुने भन्ने कुरा नि केही छैन एक समय रेखा थापाको मात्रै नाम आउँथ्यो अब यस्तो किसिमको सेलिब्रिटी एउटा सेलिब्रिटी जो इमेज हुन्छ त्यो इमेज भारततिर पनि जस्तो अहिले पनि जयबहादुरी मलाई लाग्छ अहिले पनि अपर हाउसमा छिन् रेखाको कुरा पनि त्यही भयो धर्मेन्द्रका छोरा पनि एकजना भए जस्तो लाग्छ मलाई अब यो उनीहरूले त्यो कथित सेलिब्रेसनलाई आफ्नो चुनावी तालमेलको लागि एउटा प्रयोग गर्ने भनौँ न तर अनेक कुरा हुन्छ नि जस्तो डिआइजी नवराजलाई चाहिँ शेरबहादुरहरूले दुःख दिए एमाले पिकअप गरेर गोदावरीमा लगाएर जनताबाट नै विजयी बनाएर ल्याइदियो अब उनी त कहिले पनि एमाले सम्बन्ध होइन तर त्यो बेलामा उनलाई प्रयोग गर्नु र त्यो उनको त्यो उम्मेदवारी पार्टीको पक्षमा विजयी बनाउनु वाञ्छनीय हुन्छ भन्ने लाग्यो ललितपुरमा टिकट दिइदियो विजयी पनि बनाएर उसको क्यालकुलेसन सही पनि निस्क्यो अब त्यो अनुसार यी जो सेलिब्रिटी भनिएका छन् यिनीहरूलाई पनि पार्टीले व्यवस्थापन गर्नेतर्फ सोच्यो मोलतोल लेनदेन किनभने ती कुराहरू पनि हुन्छन् नि यहाँ त किनभने अधिकांश टिकटहरू चाहिँ बिक्री बट्टामै हुन्छन् लगेर 1-5 करोड चाहिँ एकमुष्ट दिने अनि चुनावी खर्च म आफै बेहोर्छु भन्ने र यस्ता खालका जो सेलिब्रिटी भनिएका छन् त्यस्ताले जित्ने सम्भावना पनि भइदिने त्यो सबैलाई ख्याप्जे पारेर चाहिँ चुनाव प्रयोग गर्ने त्योसँग सम्बन्धित कुरा हो र यी कुराहरू नयाँ छैनन् र पहिलोचोटि पनि भइराखेको होइन
आम कुराहरु नि यस्ता भई पनि आएका छन् त्यो भए भने मैले त त्यो असम्भवको विषय पनि हुँदैन डाक्टर साहब यो सन्दर्भमा पछिल्लो समय माओवादी भित्र जुन खालको एमसीसी लाई लिएर विवाद उठेको थियो त्यो चुनाव सम्म स्थगित गर्ने त्यसलाई चुनाव सम्म चाहिँ छलफल नगर्ने चुनाव सम्म यतिकै जाने भन्ने खालको समझदारी पार्टीमा भयो भन्ने खालको समाचार पनि सार्वजनिक भयो सँगसँगै प्रचण्डले ठूलो बुद्धिमत्तापूर्वक पार्टी विभाजन हुनबाट रोकियो रोके मैले बहादुरी काम गरे भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो यो चुनाव सम्म यो छलफल नगर्ने भने के हो र माओवादी भित्रको स्थिति के हो डाक्टर साहब अहिले यो त चुनाव सम्म छलफल नगर्ने भनेको त विषयलाई फिजल आउट गर्ने षड्यन्त्र हो भन्ने कुरा प्रष्टै छ नि एउटा प्रश्न मलाई आयो यो प्रश्नको उत्तर म भरे दिउँला भन्नुको मतलब के हो यसलाई म एभोइड गर्न चाहन्छु भरे यो प्रसङ्ग सकिन्छ उत्तर नदिकन निस्किन्छु यही होइन कुरा कुरा यही हो त्यहाँ पनि त्यही हो अब यहाँ त डु डाईमा गए भने त अब भरे हार्ने स्थिति आउला मतमा जानु पर्ला विभाजनमा जानु पर्ला स्थिति अझ विकराल बन्दै जाला प्रश्न उठ्छ नि त त्यहाँ त्यो प्रश्न नउठोस् आफ्नो नेतृत्वको जुन अकटक एउटा प्रभुत्व छ त्यसमाथि चाहिँ क्षति बेहोर्नु नपरोस् भन्ने प्रपञ्च हो भन्ने कुरा त अहिले भनौँ न यी चाहिँ एमसिसीमा क्रान्तिकारी कुरा गर्ने हिजडाहरू कहाँ छन् त अहिले मरेको दिन होइन तिनीहरूको जो हामीलाई प्रश्न उठाउँथे अब त्यस्ता मान्छेलाई यो विधिबाट व्यवस्थापन गर्ने कसैले नोट अफ डिसिसन लेख्यौँ भनेका छन् कसैले चुनाव पछाडि गर्ने भन्नुभएको छ कमरेडले भनेका छन् अब यसैमा अलमल लिन्छन् केटाहरू त्यो खेती हो यो अब यो चुनावी तालमेलमा तालमेल गरेर जाने गठबन्धन कायम राख्ने भन्ने प्रचण्डको पुरानै गीत हो माधवजीको पनि हो चाहना त्यही देखिन्छ तर फेरि बेला बेला उहाँहरू हामी एक्लै चुनावमा जान्छौँ माओवादी एक्लै चुनावमा जान्छ पनि भन्नुहुन्छ यो के हो यो गठबन्धनभित्र चरम सङ्कट पैदा भएको स्थिति हो अहिले होइन यो गठबन्धनभित्र होइन यिनीहरू त अवसरवादीहरू हुन् अवसरवादीले कति बेर कुन रूप लिन्छ के लिन्छ भन्न सकिँदैन यिनीहरूको चाहिँ मुख्य प्रश्न भनेको अस्तित्वको लडाइँ हो अब अहिले मानिसहरूको आकलन के छ भने समाजवादी त खुट्टे टेक्न सक्दैन माओवादी पनि के हो कसो हो भनेपछि उनीहरू अस्तित्वको लडाइँ लड्दैछन् नभन्दै त्यो कुरा भइदियो भने त अब भोलि त अनुहारै देखाउन नसक्ने स्थिति बन्छ मात्रै होइन कि एउटा राजनीतिक जुन अस्तित्वको प्रश्न हो राजनीतिक भविष्यको जुन प्रश्न हो त्यो नै धरापमा पर्ने हो नि त त्यसलाई कसरी सुरक्षित अवतरण गराउने भन्ने चुनौतीको प्रश्न हो यो अब यही भनौँ न अब चित्रबहादुर केसी कस्तो क्रान्तिकारी कुरा गर्थे त होइन एमसिसी के भन्थे नि अब अहिले गठबन्धनको सरकारप्रतिको समर्थन यथावत छ यथावत जारी रह्यो भनेपछि कतिसम्म यिनीहरू यस्ता बेइमानहरू क्या यिनीहरू किन भन्दा केपी ओली प्रतिगामी हुन् त यसलाई नेपाली जनताले कसरी हेरिरहेछ त यो प्रश्न हो अब नेपाली जनताले यसलाई प्रतिगमनकै रूपमा हेरेको अथवा केपी ओली नै नेपाली राजनीतिको दुश्मन हो भनेर हेरेको भए त हाम्रो केही लागेन किनभने हेऱ्यो जनताले अब हाम्रो के लाग्यो होइन यी अवसरवादीहरूले चाहिँ वामपन्थको पक्षमा प्राप्त भएको मतादेशलाई जसरी दक्षिणपन्थको चाहिँ चरणमा लगेर बिछ्याए यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने मनस्थिति देखायो भने त केटाहरू त ठेगान लाग्ने भयो नि त हो त्यसको रोदन अहिले त्यसको सुनिश्चितता चुनाव टालेर हुन्छ कि एमसिसी रोकेर हुन्छ कि एमसिसी गरेर हुन्छ कि एमसिसीलाई अस्वीकार गरेर हुन्छ कि अब आम रूपमा त के कुरा स्थापित भयो भने एमसिसीको कलङ्क त यिनीहरूकै टाउकोमा गयो नि त गयो अब यसले कहाँसम्म हान्छ त को प्रतिगामी को विदेशी एजेन्ट हो त अहिले त प्रश्न त कति खराब छ त नेपाली समाज यही कुरा अहिले ओलीले गरेको भए काङ्ग्रेसले एक्लो गरेको भए कस्तो हुन्थ्यो ल भनौँ त यो देशमा बसिसक्नुहुन्थ्यो त्यस कारणले मैले देख्दाखेरि त अब
इनीहरु यही हुन् भन्ने मेरो सुरुदेखिकै आकलन हो. कतिलाई त भ्रम थियो, सुरेन्द्र केसी केपी ओलीको अनुमान भयो सम्म भने मान्छेले, किन गयो त बालकोट पनि भने. अहिले सम्म पनि केही दुई चार भनिराखेकै पनि हुन्छन्. अब अहिले त बालकोट नजाने त मान्छे नै भएन. आवश्यक परे मै जान्छु भनिराख्नु भएको छ प्रचण्ड. बिचरा उनले कति प्रयास गरेको, एपोइन्टमेन्ट दिएनन् केपीले, त्यसकारण उन त्यहाँ जान पाएनन्. जोसुकैलाई भेट्दैनन् नि केपी ओली. केपी र गिरिजाको खासियत यो छ क्या, फेरि गिरिजा पनि जोसुकैलाई भेट्दैनथे, इन्डियन एम्बेसी जाँदैन थिए नि, त्यसकारण त गिरिजालाई लखेट्याएको थियो त यिनीहरूले. यी यस्तो बिमिस्टेकको भेलामा जाने अरे शेरबहादुर. केपिएलले बिमिस्टेक को भे उसमा प्रदर्शनीमा नेपाल सरकारले सहभागी हुँदैन भने हो नि त उनले त, त्यस्ता हुन् नि यिनीहरू त. मुडाग्रही भए पनि अलिकति दम्भ भएका क्या, नेतामा त्यस्तो कुरा अलिकति चाहिन्छ पनि नि. तर नेपाली जनतालाई कुनै परिणाम दिन सकेनन्. केपी हुन्, जिपी हुन्, कोही हुन्, त्यो चाहिँ चिन्ताको विषय भयो. त्यसै कारण हामीले एउटा प्रगतिशील नेतृत्व खोजेको, त्यसै कारण हामीले माओवादीलाई, त्यसै कारण हामीले चाहिँ यो जनजातीय प्रवृत्तिलाई पनि हामीले यहाँभित्र विषय छ है, असन्तुष्टिहरू छन्. यो वर्गीय सामाजिक अन्तर्विरोध हो, सामाजिक समस्या हो, यसलाई हल गरेर नै नेपाली समाजलाई दिगो शान्तिको बाटोमा लैजानुपर्छ भनेर ढाडस दिएको हो नि. तर यिनीहरूलाई त यहाँ त अहिले यिनीहरूको पदीय पारिवारिक कमाउने कुरा, एमसिसी बोक्ने कुरा, यो परै छ यिनीहरूको त. त्यसपछि हामीले तिमीहरू त केपी ओली जतिका पनि भएनौ भनिदिएको चाहिँ त्यहाँ हो. डाक्टर साहब, यो एमसिसी गर्नु नै यो गठबन्धन सरकारको अन्तिम उद्देश्य थियो, त्यो सम्पन्न भयो, अब गठबन्धनको औचित्य छैन. किन रोङ्ने काङ्ग्रेसले गठबन्धन? अब एमसिसी गर्नु थियो भइहाल्यो, अब प्रचण्डको माधव नेपालको नेपाली काङ्ग्रेसलाई आवश्यकतै छैन, यस्तो खालको बहस पनि गरेका छन्. के यो साँच्चै एमसिसी गर्नकै लागि बनेको हो भनेर मान्छेले यो सरकारलाई जसरी तोकेर भनिराखेका छन्, एमसिसी गर्नकै लागि हो रहेछ यो, त्यो मानिसहरूले भनेको लगाएको आरोप सत्य हो, सत्य देखिन्छ अहिले आएर हेर्दा, के देख्नुहुन्छ? र यो एमसिसी गरिसकेपछि यो गठबन्धनको औचित्य छैन, यो चाहिँ चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने प्रक्रियाभित्रैबाट यो गठबन्धन टुट्छ, टुट्ने सम्भावना छ, किनभने नेपाली काङ्ग्रेस चोलेन्द्रलाई महाअभियोग लगाउने पक्षमा पनि छैन, एमाले पनि छैन. त्यस पछाडि यिनीहरूको स्वार्थ चाहिँ त्यहाँनिर तोडिन्छ. यो अब एमसिसी पास गर्नु थियो, सम्पन्न भयो, अब त्यही विषयलाई इस्यु बनाएर यो गठबन्धन रहँदैन, यस्तो खालको तर्क पनि बजारमा तर्क गर्छन् मान्छेहरू. यो बजारू तर्क हो कि यसमा अर्थ छ? होइन, यो केपी ओलीसँगको लसपस बढ्न लाग्दाखेरि पनि त यही भन्थे नि त मान्छे. त्यस कारणले यो अहिलेको जो गठबन्धन छ, यो गठबन्धन भनेको त शेरबहादुर प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा न हो. शेरबहादुर प्रधानमन्त्री भए र त्यो यो गठबन्धनले नै बनाएको हो. शेरबहादुर चाहिँ कस्ता हुन् भने पदको लागि र आफ्नो लागि जे पनि गर्ने, यिनी यस्ता खालका मान्छे हुन्. त्यस कारण यति सजिलै अब गठबन्धनको औचित्य सिद्धियो, अब गठबन्धन टुट्छ, यस्तो चाहिँ होइन. अब खुल्लम खुल्ला शेखरले नै भनेका छन्, हामी जहीँबाट पनि माधव नेपाल र प्रचण्डलाई जिताएर लिएर आउँछौँ. भनेपछि भाँड बाजाए तिमीहरू जुन माओवादीलाई भोट हाल्दौन भन्छौ, प्रचण्डलाई बोक्न सकिँदैन भन्छौ, गठबन्धनको औचित्य छैन भन्छौ, तिमीहरू कराउँदै गर्छौ तर त्यसको केही अर्थ छैन भन्ने नै यसको सन्देश हो. जब उनीहरू त्यो हदमा छन् भने हामीले यस्तो आकलन किन गर्नु पर्यो? त्यस कारण यी सब कुराहरूमा केही पनि तर्क छैन. मलाई लाग्छ उल्लेखनीय मात्रामा गठबन्धन अगाडि जान्छ. ठिक छ डाक्टर साहब, यो एउटा पाटो हो. अर्को कुरा, जब यहाँ एमसिसी पास भयो र एउटा खालको स्थिति अहिले बनेको छ राजनीतिमा, गठबन्धन जसरी अगाडि बढेको छ, यही बिचमा चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण पनि हुँदैछ भन्ने चर्चा बाहिर आएको छ र हुँदैछ भ्रमण. यही बेला यो विदेश मन्त्री, चिनिया विदेश मन्त्रीको भ्रमण किन भइराखेको छ? यसलाई चासोका साथ मान्छेहरूले हेरिराखेका छन्, तपाईँ यो भ्रमणलाई कसरी हेर्नुहुन्छ? किन भइराखेको छ? यसका पछाडि के उद्देश्य हुनसक्छ? यसलाई, यो भ्रमणको बारे तपाईँको के विश्लेषण छ डाक्टर साहब? अनि उद्देश्य जे भए पनि यसको अर्थ छैन, यसको सान्दर्भिकता छैन, यसको सामूहिकता छैन. किनभने लगातार चिनिया नीति नेपालमा असफल हुनुको परिणति एमसिसी हो.
अब अहिले चिनिया विदेश मन्त्री नेपाल आउनुको के अर्थ भन्छ के पनि अर्थ भन्दैन यसको सान्दर्भिकता पनि छैन किनभने नेपाल चीनको नेपाल नीति गलत छ उत्तरतिर धेरै नै दुःख दिएको छ चीनले हामीलाई नाकाबन्दी छ त्यहाँ सबै उत्तरी इलाकाहरू नाकाबन्दी छन् अहिले त्यही चीज अहिले इन्डियाले गरेको भए यहाँ कति उग्र नारा लाग्थे होला त्यसकारण चाइनाको नेपाल नीति इन्टायरली गलत छ नेपालमा जो चिनिया तत्त्वहरू छन् ती तत्त्वहरू अत्यन्त लम्पट र स्वार्थी भन्ने कुरा पनि देखियो यिनीहरूले त एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेनन् त्यसकारण म आउटराइट चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको म केही अर्थ देख्दिनँ त्यसले उल्टो नेपाल विरोधी तत्त्वहरूको कान ठाडो पार्ने यो काम मात्रै गर्छ हस्तक्षेप र भ्रमण त समयमा पो हुनुपर्छ त यी प्रचण्ड भन्ने के माओवादी भन्ने के अथवा कम्युनिस्ट पार्टी नाम राखेका जो क्यारिस्टहरू छन् यी फटाहरूलाई पनि तिमीहरू यसो नगर यसरी एमसिसी अथवा यस्तो भयो भने चीन विरोधी हरकतलाई चाहिँ ढाडस मिल्छ यसको नराम्रो मेसेज जान्छ भनेर आफ्नो सूत्रहरू यसो प्रयोग मात्रै गरेको भए आज नेपाली जनताले एमसिसी बोक्नु पर्थ्यो र समयमै यो कुरा भनिदिएको भए पनि यस्तो हुन्थ्यो र एमसिसी त यिनीहरूले योजनाबद्ध गर्दै आएका हुन् नि अब अहिले त्यहाँ लगेर पास हुनु नै एमसिसीको सबभन्दा ठुलो समस्या हो भने जस्तो कुरा गर्छन् एमसिसी एक दिनको परिघटना हो र यो कसले गरेको कहिलेदेखि गरेको किन गरेको यसको रुट कज त त्यहाँ हो नि त त्योमा एक दिन छलफल छैन भनेपछि अब जस्तो भनौँ न अघि पनि कुरा आयो अब गठबन्धनको अर्थ सक्यो फलानु भयो किनभने एमसिसी भइसक्यो सत्य के हो भने कमन मिनिमम प्रोग्राममा समेत एमसिसी छैन नि अनि कहाँ यो एमसिसी आइपुग्यो त अब अहिले पछिल्लो कालमा चाहिँ के देखियो भनेदेखि माधव नेपाल र प्रचण्डको अस्तित्वको कारणले यिनीहरूले एमसिसीको कलङ्कको टिका लगाए भन्ने कुरा चाहिँ नाङ्गो भयो अब उनीहरूको पङ्क्ति के भन्छ त यसमा हिजो कत्रो एमसिसी विरोध थियो त उनीहरूको हुँदै हुँदैन एमसिसी गर्दै गरिँदैन भन्ने होइन यो एसको तत्त्व पनि भयो त अनि नारायण काजीहरू 100% हुँदैन भन्थे भयो त लेखनाथ नेउपानेहरू जुत्ता आन्छौँ साम्राज्यवादीका एजेन्टहरूलाई भन्थे जुत्ता लाकै लाएर हिँडिरहेछन् त अनि कि खुट्टा खाली खुट्टा हिँड्छन् नारा लेखनाथ नेउपाने आजभोलि त यो किसिमको जो निर्लज्जता नेपालको राजनीतिमा देखिएको छ यसको निष्कर्ष मैले निकालेको के भने यिनीहरू बेसिक मान्छे होइन यिनीहरू क्यारिस्ट हुन् पद प्रतिष्ठा स्वार्थको लागि यिनीहरू यो हरकत गर्दैछन् यिनीहरूले देशै बेच्दियो भने पनि मलाई अनौठो हुँदैन यिनीहरू त्यो हदसम्म पनि गर्छन् मलाई त त्यो लाग्छ अहिले भनिरहेछन् अब सिपी मैनालीले गगन थापा नै लेन्डुपे हुन् भनिरहेछन् उनले त क्लियर कट भनिरहेछन् यो प्रोजेक्टको नेचर यो हो यसलाई म पूर्णत ओन गर्छु तिमीहरूले भने जस्तो कुरा भयो भने मलाई चारपाटा मुडेर थानकोट कटाइदिएको कुरा मलाई मन्जुर हुन्छ एउटा नेताले भन्ने भाषा बोल्यो नि त उसैलाई लेन्डुप भनिदिन्छन् अनि उनी लेन्डुप हुनु भने चित्रबहादुर चाहिँ के हुन् त फेरि माधव नेपाल र प्रचण्डहरू के हुन् त किनभने उनीहरूले हुनु भनेको भए त यो त हुने नै थिएन नि तर उनीहरूले यो कमन मिनिमम प्रोग्राममा पनि नभएको कुरा कहाँबाट तिमीहरूले यो चिज लिएर आयो यो चाहिँ गठबन्धन तोड्नेसँग सम्बन्धित छ हामी शेरबहादुरसँगको समर्थनलाई फिर्ता मात्रै लिन्छौँ भनिदिएको भए त शेरबहादुरले हात उठाइहाल्थेन भनेनन् नि यसको मतलब उनीहरू कृत सङ्कल्पित थिए एमसिसी गर्नको लागि किनभने यसको प्रारम्भ नै माधव नेपालले गरेका छ अहिले त बाबुरामलेसम्म जिन्दगीमा पहिलोचोटि बाबुरामले तात्विक कुरा गरेको मैले सुने उनले के भने भनेदेखि सरकारमा बस्नको लागि कहिले उल्टो कहिले सुल्टो कुरा गर्ने अहिले एमसिसीको विरोध र समर्थन सरकारमा बस्ने तिम्रो मेजर कुरा हो भनिरहेछ माधव कुमार नेपाललाई बाबुराम पनि सत्य कुरा भन्दा रहेछन् म छक्कै परेँ यही नै सत्य हो नि त उनीहरू किन यो ठाउँमा आइरहेका छन् यो प्रश्न मुख्य हो राखेँ भने यहाँ चाहिँ त्यो कमाप सेमी कोलन त्यस्तो हो फुल स्टप होइन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जे परिदृश्य र घटनाक्रम विकास भएको छ नि यो एमसिसी पछि विकास भएको राजनीति तपाईँले के देख्नुहुन्छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ अब एमसिसी पछि नेपाली जनमानस डिमोरलाइज भयो इन्डियाले
दाइने देब्रे गर्यो भने युक्रेन बनाइदिन्छु भन्न पनि भ्यायो तिमीहरु जस्ता नालायक र मगन्तेहरुसँग रोटी बेटीको कुरा हाम्रो हुन सक्दैन त उले भनेकै थियो हेपेको हेपे हामीलाई चाहिँ कुनै मान्छेकै लेभलका तत्व होइन तिमी भन्ने खालको अब फेरि यो युक्रेन क्राइसिसमा चाहिँ नाङ्गो रूपमा शेरबहादुरको सरकारले चाहिँ हामी अमेरिकाको पक्षमा छौं भन्दियो हामी युक्रेनको पक्षमा छौं भनेर रुस जस्तो हाम्रो पूर्वाधारमा युगान्तकारी साथ सहयोग दिएको मुलुकको विरुद्धमा आफूलाई उभ्यायो र नेपाल एकदम कूटनीतिक दृष्टिकोणले पनि कमजोर राजनीतिक दृष्टिकोणले पनि कमजोर अमेरिकी स्वार्थ चाहिँ हावी भएको र यस्तो किसिमको स्वार्थ हावी भएको एमसीसी भन्ने वस्तु नै अब नेपालीहरूलाई जे मन लाग्यो त्यो गर्ने गरी आउँदैछ भन्ने जनमानसमा एउटा सन्त्रस्त मानसिकता चाहिँ पहिला बीजारोपण गरे यिनीहरूले पहिला एमसीसी गरे यिनीहरूले त्यसपछि नेपाली जनतामा बीस जस्तो चाहिँ घोल दिए अब त्यही पान गरेर चाहिँ नेपालीहरूले बसिरहेको र एमसीसी आउनुभन्दा अगाडि नै हारिसकेको त्यो मनोविज्ञानमा म अब नेपाली जनताहरू देख्छु अब चुनाव कहिले हुन्छ भनेका छन् कहिले हुँदैन भनेका छन् गठबन्धन कहिले बन्छ भनेका छन् कहिले बन्दैन भनेका छन् नेपाली जनताको विषय होइन नि यो हामीले त यस्तोबाट मुक्त हुनको लागि दुई तिहाईको वामपन्थ बनाएको त्योभन्दा पर्तिर हाम्रो समर्थन छैन अब त्यसैलाई उनीहरूले विचलन गरेर चाहिँ आजको दिन खडा गरे भने नेपालीहरू फेरि एउटा अनिर्णयको किम कर्तव्यको दोसाँधमा छन् अब हेरौँ उनीहरूले कस्तो निर्णय गर्छन् कत्रो निर्णय गर्छन् उनीहरूसँग अलिकति दम रहेछ भने यस्ता किसिमका जो बिचौलियाहरू छन् जनताको आदेशलाई दुरुपयोग गर्नेहरू एमसिसी थोपर्नेहरू हाम्रो सुख दुःख नहेर्नेहरू यस्तालाई किनारा लगाउने तर्फ नेपाली जनताले सोच्छन् कि सोच्दैनन् सोचे भने उनीहरूको पनि सार्थकता हुन्छ अब सोचेनन् भने भारी बोक्नेभन्दा अर्को कुरा हुँदैन यही मनस्थितिमा नेपाली जनताहरू उभिराखेको म पाउँछु अब हेरौँ मैले भनेको कुरामा तर्क छ कि छैन यो कुरा सिद्ध हुन्छ कि हुँदैन हवस् डाक्टर साहब समय दिनुभयो यो समय र संवादको लागि यहाँलाई धेरै धेरै ल हवस् धन्यवाद